स्कुल बोक्नु भयो कि क्या ए बोक्नु भयो नि ठिक छ ठिक गर्नुभयो चिसो हुन्छ म त बोक्नु भयो जस्तो लाग्यो नि त नबोकेको राम्रो यहाँ बाख्राहरूलाई बाँधिराखेको रहेछ यहाँ टाढो बनाएर रातभरि पनि गाई बस्छ यहीँ बस्छन् यसरी राख्ने चलन छ अलिक कुरा भएर गफ गरेर बस्नु थाल्यो त्यो ठिक छ यहाँ यतिकै दिने क्या भन्ज्याङ कुन गाउँपालिकामा पर्छ यो पवादुम्मा गाउँपालिकाको हिले भन्ज्याङबाट भोजपुर जाने भामराङ जाने लेगुवा जाने बाटो छ सातो बाटोबाट यो अटोमा पहिले काठमाडौँ कालो टेम्पो भनिन्थ्यो धेरै पहिले कलो थियो आज चाहिँ यसमा गान्द्राङ र गुन्द्रुङ भान्द्राङ र गुन्द्रुङ बाटो यस्तो छ हेर्नु ढुङ्गाकोमा कसरी जाने होला तेरा तमा पनि अझै आधी घन्टा त लाग्छ कस्तो छैन अहिले हामी भामराङबाट डाँडामुखतिर झर्दैछौँ अहिले टेम्पो लिएर आएछ टेम्पो हामीले यहीँ छोड्यौँ अब एक डेढ घन्टा ओह्रालो जाने तर अहिले मोटर बाटो बनेको हुनाले मोटर बाटो बाटो हिँडिन्छ होला पहिलेको गोरेटो बाटो छैन अरे लेट्स सी कस्तो हुँदो रहेछ अबको ट्रेकिङ ओह्रालो ट्रेकिङ त्यसपछि खोला मोटरसाइकल लिएर आइहाल्नुहुन्छ यहाँ गुम्बा बनाएको रहेछ राम्रो पहिले थिएन एकदम राम्रो ढुङ्गा छापेर राम्रो गुम्बा बनाएको रहेछ डाँडामा यो भामराङ बजार यता तलतिर स्कुलहरू यतातिर छ पुतपुताइरहेको छ धुनु पनि छ हामी बजारमा छौँ भामराङमा अब हामी तलतिर राख्दैछौँ ओह्रालो लागेर जाने हो हेरौँ लुङदरहरू छ फरफराएका छन् हामी अहिले भामराङबाट तल जाँदैछौँ यो चाहिँ कहाँनिर यो थाहा छैन तल चाहिँ अलिक साह्रो राम्रो रहेछ घरहरू अब हामी भामराङबाट तलतिर जाँदैछौँ टाढीतिर के गरेको होला छानो छानो लगाएको छ यहाँ बाँधेको मलाई उहिले पनि ड्युटी नै गरेको हुन्छ यो सेक्युरिटी गार्ड हो डाँडाखोमा आइपुगेछ त यो ल स्कुल तल आइपुगिहाल्यो जिरामुनिको घर ए यो ठाउँहरू हिँडेको ठाउँहरू स्कुल अहिले यो नयाँ भवन चाहिँ राम्रो दामी बनेको छ स्कुलमाथि बाटो राम्रो बाटोघाटोको विकास हो सुँगुर पिग यही गाउँको हो हजुर केटाकेटी पनि देखेको टोक्ला है टोक्ला है फुत्ता झरिहाल्नु म अहिले यो मैले पढेको चण्डी प्राथमिक विद्यालयमा छु एक र दुई कक्षा मात्रै पढेको अहिले धेरै चेन्ज भएको रहेछ स्कुल त पुरानो रहेछ यो नयाँ भवन उहाँ धनबहादुर सर तर त्यति बेला उहाँ म आउँदा पढाउनु हुन्नथ्यो अलिक पछि आउनुभएको पुरानो सर अब साथी जस्तै पनि हो अलि पछि चाहिँ अरू अरू हुनुहुन्थ्यो यहाँ पनि एउटा क्लास भइरहेको के छ तपाईँको के छ त्यो के हो माया दिने हो खाजा खाजा ल्याएको हो मकै अनि तपाईँको नाम के क्यान्टिन ल मैले थाहा भएन नि यहाँबाट लिएर आउनु पर्नेछ सबै यहाँ यो कार्पेटहरू ओछ्याएको राम्रो छ है अनि त्यो चाहिँ नम्बर सिकाउने होइन त्यो सिकाउने त्यो सिकाउने त्यो अनि यो भन्दा यो चाहिँ नर्सरी पहिले यहाँ आउँछ नि यहाँबाट वान क्लासमा जान्छ वानमा जान्छ अनि वानमा जान्छ तिन भयो अहिले त खाजाहरूको पनि व्यवस्था स्कुलमा छ क्यारा होइन अनि उनीहरूले यहाँ कसैले खुवाउँछ कि के गर्नु कसै पहिले पहिले हाम्रो डाँडाबाट चामल बाहिर बिक्रीमा जान्थ्यो अहिले चाम डाँडाबाट चामल यसरी आएर बिक्री हुँदो रहेछ भनेपछि परिवर्तन धेरै भएको रहेछ आफैले बनाएको हो यो चटपटे ओ चटपटे बनायो अरे खाइसक्यो है
भरे भोलि आउँछ हामी भनेको ल ठिक पारिदिराछु भन्छ अपकार त्यता मात्रै त साथै खाँदो रहेछ स्कुल हुन्छ सब विद्यार्थी बाटो कताबाट हो त सुन्दा टिप्नु पर्छ नि सक्नु भएन खाने एउटा एकैचोटि दुई चारवटा खानु सक्दिनँ म एउटा खान्छु होइन घरतिर होइन हामी तल हाम्रो घर यहीँ तल मेरो नि यहाँबाट देखिँदैछ तर घर चाहिँ छैन कि थियो होइन म 20 वर्ष भयो यहाँ बा 20-30 वर्ष हो यहाँ नबसेको मुकुन्दाले चिन्नुहुन्छ मुकुन्दालाई माथि नै भेट भयो मुकुन्दा भेट भइसक्यो माथि त्यहाँदेखि एकदम खुसी लाग्यो मुकुन्दाले सुन्दा खायो लडिएला बोराबाट निकालेर यहाँ अहिले हामी शिवालय चौतारा आइपुग्यो चौतारो धेरै पुरानो दुईवटा पिपल मात्रै छन् बर छैनन् बाला चतुर्दशीमा ठुटे बजार भनेर मेला लाग्छ राति लाग्थ्यो ठुटे बजार भन्थ्यो मेला लाग्थ्यो अनि के बिक्री हुन्थ्यो त्यो पनि याद भएन त सुन्तलाहरू यताउता के हुन्थ्यो त्यो पनि थाहा छ पसलहरू हुन्थ्यो होला नि नाचगान हुन्थ्यो रमाइलो हुन्थ्यो अनि त्यो चाहिँ मङ्सिरको महिनामा हुन्थ्यो हाम्रो धान बिटा लाउने त्यति बेला धान रुङ्नुपर्ने हुन्थ्यो खलामा पिटा लाउने बेला हुन्थ्यो अनि हामी त्यहाँ खेतमा धान रुङ्न भनेर बस्थ्यौँ म अनि साथीहरू अनि त्यसपछि राति त्यो सुत्ने ठाउँमा चाहिँ परालको मुठो तेर्स्याउने अनि सिरानी सिरानी लगाएर ब्लाङ्केट ओढाइदिएर अनि त्यसपछि आफू चाहिँ यता लुकेर भागेर यता आउने चलन थियो गर्ने गर्थ्यौँ रमाइलो गर्थ्यौँ अहिले यहाँ शिवालय नयाँ मन्दिर बनाएको रहेछ यहाँ धुनी लगाएको रहेछ सायद यो बाला चतुर्दशी ठुटे बजारकै हुनुपर्छ सुन्तलाबारी केराबारी हाम्रो डाँडा बोखिमको छिमेकी थिए कार्की होइन ठ्याक्कै यसो हेर्छु त्यस्तै त्यस्तै देख्छु अहिले मैले फोटो खिचेको तिमी किन लाग्छ तिमी अनि तिमी त सानी छौ त नातिनी भनेको त नानीको नानी रहेछ ज्ञानबहादुर कार्की कि छोरी ठ्याक्कै कहाँ तिम्रो माइती साम्पाङ साम त म चिन्दिनँ थाहा छ माइलोको नाम त के पो थियो छोरोको नाम ए राजेन्द्र खै त राजेन्द्र कहाँ गयो राजेन्द्रसँग त्यहाँ दुर्गे थापाकोमा ट्र्याक्टर ल्याएको छ यताउने हाम्रो सहकार त्यहाँ लगाएको छ अनि त्यहाँ गइरहेको छ अहिले त्यहीँ जानु पर्ला के त कति राम्रो नातिनी पनाती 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 भर्खरै हुनुहुन्छ पनाती भइसक्यो कति वर्ष बिहे गरेको नातिको 15-17 16 लाख त बिहे गरेको अनि तिमी 15 लाख त बिहे गरेको तिमी पनि 16 तिमी चाहिँ 16 ल ल ल ठिक छ एक महिना टोटल हो 15 दिन जति बाँकी छ हामी सुन्तला खानलाई चढेको यहाँ बुहारीले सुन्तला टिप्न आँटिन् बुहारी मैन नातिनी बुहारी पनि देखि सुविधा सबै भित्रभित्र बाटाहरू गोरेटाहरू व्यवस्थित अर्को खोर नमस्कार है नमस्कार काका मान्छे आइहाल्छ के छ नि तपाईँ कति बेला म त बिहानै हजुर सुन्तला खान सुन्तला खान होइन म त यहाँ नाच्न गीत गाउन आएको उहाँको घर विजयवास देउराली उहाँको देउराली
त्यो हालछ त्यो जस्ताको त्यस्तै नै रहेछ करिब यही हट यो बाटो उता धेरै जान्थ्यो यो यता छतताहरूको घर यो बाटो धेरै अब केटा केटीमा नि कति हिँड्ने होला यो त सबै पुग्ने छ तर पनि पहिले जस्तो अलिक चेन्ज नै भएको छ यो छतताहरूको घर अहिले को को बस्नुहुन्छ थाहा छैन घर थियो अहिले त यी घरमा त यस्तो भएर छ भने हाम्रोमा चाहिँ के हालत होला त यहीँबाट जाउँ हामी उतातिर जानु मिल्छ होला यहाँ नै थियो घर पाली दुईवटा आग लागि भएर भएपछि सबै अहिले छैन एउटा के लहरो यार चाहिँ घरको यति नमुनिसन्छ अब हामी लाग्दैछौँ हाम्रै आफ्नै घरतिर आफ्नै घरको हालत चाहिँ के छ त चारबारी यस्तै थियो पहिले पनि अनि यतापट्टि यतापट्टि धान फल्ने खेत थियो टन्न धान फल्ने खेत थियो मजाले हो त्यो हो अहिले त बाह्र हातेको गाडी केही छैन यो त बाख्रा पालन गर्नुपर्छ अब पछि आएर यहाँ अहिले तरी सरेको छ पहिले चाहिँ तरी हुन्थ्यो यो सुन्तलाको रुखहरू पहिले सानो छ नि त अहिले सुन्तलाको रुख छ अब पछि म हाम्रो घरदेखि ठाउँमा चाहिँ आइपुगेँ तर हेरौँ के हुन्छ यहाँबाट चाहिँ हाम्रो तलतिरको इलाका ओ माई गड सब जङ्गल अमलुक भएछ केही देखिँदैन नि त के हेर्ने कता हाम्रो घर यो बोर्डरको रुख चाहिँ थाहा छ बाटो पनि है त कटरको रुख त्यहाँ छ अब यहाँबाट जाउँ न त झन् त अलिअलि कता हेर्ने के हेर्न घरको भग्नावशेषसम्म त हेरौँ न हो यसो यो यो खन्युको रुख उतल खन्युका रुख अरू अम्ममा सबै ती बाह्र त यहाँ चाहिँ अलिकति के यो खेत हो यहाँ के चाहिँ अलिकति फाँडेको रहेछ नभए केही छैन यो बोर्डरको रुख पनि हाम्रो यहाँ कागतीको रुख थियो छैन ऊ कटरको रुख त्यहाँ देखियो अब त्यहाँ जाने कसरी ओ माई गड जानै नसकिँदो रहेछ यो त बाह्र घाते घारीभित्र अझै तलबाट अलिक ट्राई गरौँ जाउँ जाउँ केरा घारी पनि हाम्रै थियो यो कटेर कटेर मुनिको केरा अनि त्यहाँ सुन्तलाको बोटको अलिकति नामसान देख्यो त्यो पनि हाम्रै थियो यहाँ मुनि तल कति हो कति खोइको के पनि हाम्रै हो त्यो सिमलको रुख आएछ नयाँ त्यो पनि हाम्रै हो हाम्रै जग्गा यहाँ तल त के कता हो कता हाम्रो नामो निसान केही थिएन पाङ्राको घारी भएछ अब हाम्रो कटेर भयो ठाउँतिर चाहिँ कटेरको सामान थियो भन्ने चाहिँ नमुनासम्ममा पुग्न सकियो अब यहाँ कटेर थियो यो के अरे हाम्रै थियो अहिले त कसको छ थाहा छैन अनि थियो ल यहाँबाट बाटोमा पनि पुग्यो एउटा बाटो कता जान्छ त अब यो बाटो उता निक्लिन्छ त कि हामी यहाँबाट हराउँछौँ हाम्रै गाउँमा आफ्नै घरमा हराउने हो कि क्या यो सुन्तला हो त्यहाँ के भएको अब के भयो यहाँबाट कता हराउने हामी कि जाइन्छ कतै यो त हाम्रो आफ्नै घरमा आफै हराउने यो त उल्कै अचम्म यो उल्का अचम्मै भयो त यो त कता हो डर लाग्दो नै भएछ यहाँ तेर्सो बाटो छ यहाँनिर तेर्सो बाटो छ यो बारमुनिबाट तेर्सो बाटो त छैन त अहिले त अनि उता गयो भने त हामी हराउँछौँ त उता जानु पऱ्यो हामी यो चाहिँ हाम्रै बारीहरू नै हो सुन्तला उ त्यहाँ अझै सुन्तलाको नाम निशान देखिरहेको छ ल हेर्नु सुन्तलाको सुन्तलाको बोटहरू अझै देखिरहेको छन् घारी जङ्गलभित्र हो अँ त्यही त सुन्तलाको बोट अझै रहेछन् घारीभित्र अरू त के पलायो थाहा छैन बाख्रा पालन गर्नलाई चाहिँ सपना मात्रै छ 5 वर्षपछि कम्मर कसरी आउने योजना थियो योजना बुन्दै गर्दा यहाँबाट आफ्नै घरबाट फेर्न नसक्ताको अवस्थाले अब चाहिँ सकिँदैन कि जस्तो भइसक्यो अब हामी ओह्रालो लाग्यौँ एङ्गुवा खोलाबाट हामी उकालो
बोया बेखम्चा हुँदै नङखिलातिर लाग्नेछ। उल्का चम्मै लाग्यो यो ठाउँ देख्दाखेरि। यहाँ घर गाउँ बाख्रा बस्ती एकदम चहल पहल हुने ठाउँ। यो बाँसगारी हुँदै सब घुमघमरी सबै सुक्खा हेर्दाखेरि हुन्थ्यो। बेँसगारीहरू सबै थिए। यहाँ अहिले बाँसगारीको काम छ, कसैलाई केही मतलब छ? यहाँ खुला हुन्थ्यो हुन्थ्यो यी सबै। ए तल पर बा 50-60 गाई बस्तु बाख्रा 50-60 बाख्राहरू चलाउने ठाउँ। गाउँघर सबै मान्छेहरू ओहोर दोहोर गर्ने खेतीपाती गर्ने ठाउँहरू। अहिले मान्छे सबै छोडेर नै गाउँ उजाड भयो। यो ठाउँहरू हेर्दा हेर्दा यस्तो भएछ। अब यो जङ्गला मुलुक काहीँ केही छैन। अब कसरी पत्ता लगाउने कि यो खानेको थियो भनेर पत्ता लगाउनु पनि गाह्रो भएछ। के हो झारै नम्रेको भए थाहा भयो। यो हामी पुसमा आउँदा अब यो सुक्खा मौसममा मात्रै त यस्तो छ भने यो असार साउनमा आउँदा त्यहाँ कस्तो हुन्छ? सबै पुरा जङ्गला मुलुक हुन्छ। अब हामी जाँदैछौँ यो बाटो एकदम चहल पहल। दसैँ लागेको बेला म खोलामा दसैँ बाटो खन्न जाउँ भनेर सब उर्दी गरेर लिएर जाएर बाटो खनेर आउँथ्यौँ हामी। रमाइलो हुन्थ्यो यी। अब अहिले यस्तो बाटो छ, माथि आएको छ बाटो, अलि माथिसम्म त आएको रहेछ। के अरे मोटर बाटो नै आएको रहेछ। तर बजार तलतिरहरू चाहिँ सुन्ने नै भएछ। खेतीपाती गर्ने व्यवसाय गर्ने चाहिँ सबै गएछ नि। यी उहरू चाहिँ उयो अब यति पनि कलेक्ट फाँडेछ भन्नु पऱ्यो, यति पनि गरेछ। मान्छे छैन के गर्ने। हुई मलाई बाख्रा पाल्ने पछि भनेर सोच्दै थिएँ। अब यति आएपछि त सपना पो देखेँ, कसरी बाख्रा पाल्ने होला। यस्तो जङ्गलमा मुलुक कसरी डुल्ने, कसरी घुम्ने? आफै काम गर्ने मान्छे पाएन नि, कसरी काम गर्ने? अन्त बाख्रा जङ्गलतिर पस्यो भने चितुवाले पहिले भेट्ने कि मान्छेले पहिले भेट्ने भन्ने होला जस्तो लाग्यो। चिलाउने कुरोमा के को लहरा हो तलदेखि र पुरा माथिसम्म लहरिएको रहेछ। यो पहिले देखे जस्तो लाग्दैन, तरलको हो कि के के आफ्नो आफ्नो ड्युटीमा हुन्छ। अहिले त यहाँ त जङ्गलमा पनि रुद्राक्षका रुखहरू पो टन्न जङ्गलमा। यो कसैले पर्सन लगाएको हो कि जङ्गलमा उम्रेका हुन् थाहा छैन, तर रुद्राक्षका रुखहरू हामी केरा पनि रहेछ जङ्गलमै। खोला पुग्न आँटेको छौँ। कता तर्न सकिला हो हिउँदोमा त, बर्खा त कुनै हालतमा सकिँदै सकिँदैन यो, तर हिउँदोमा त सक्नै पर्ने हो। नभए साँगो पनि होला। हेट ओह्रालो खुट्टा खान दिएर कचा कुचुक भएर ओह तल चिबारी चाहिँ खोला पुग्न आँट्यो। यो नखोला हामीले माछा मार्ने गरेको खोला, पौडी खेल्ने गरेको खोला केटाकेटीमा है। ल हो आयो बिहान 10 बजी बिहा छोड हेर्नेको भामराङमा आएर त्यहाँबाट गाडी छोडेर टेम्पो के को गाडी टेम्पो छोडेर ओह्रालो झरेर स्कुलबाट हुँदै आएको। यो अब ठ्याक्क 4 बजी खोला आयो। यहाँ पानी रहेछ, कसरी खुट्टा जोगाउने हो? अब यता पुल रहेछ, यता पुल छैन, कता पुलबाटै जाउँ? सबलाङ चुप्लुङ गर्दै ए पानी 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 यी जुत्ता भिजिहाल्ला जस्तो छ नि त। जोगाउने जोगाउने ल ह्याङ्गो खालाको पुल ए रात मकै नि डरलाग्दो पुल रहेछ त। साधारण तरिकाले हेर्नु भाइ, साधारण यसमा भाँचिँदैन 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 ए रात त मकै नि लडिन्छ कि के हो एकैछिन। म मात्रै जान्छु है, पहिले तपाईँ पछि आउनु। ओ तरिका खोला ऊ त आधा तरियो, यता अरू त धेरै त बाँकी नै रहेछ। यहाँ त फर्किन सकिन्छ कि भन्ने टार्गेट ट्राई गरेको हेरौँ। अब यहाँबाट रुक्क यता गयो, यहाँबाट फर्किन सक्यो भने त्यहाँ जाइन्छ। गयो यहाँबाट यता गयो, यताबाट यहाँ झऱ्यो झरेर अनि यहाँ अब लास्ट भनेको यो थुप्रो छ कि जस्तो लाग्छ। गोल्ड स्टार जुत्ता पर्छ, किन चिप्लिन्छ नेपालको न चिप्लिकन सरी खुइया भन्नु पर्यो। अब मेरो कार्के त निगुरो भन्थ्यौँ नि, निगुरो उहाँ खोज्थ्यौँ नि हामी। ए हो निगुरो, ल हेरौँ यहाँ यस्तो हुन्छ निगुरोको पछिको ठुलो रूप हुर्केपछि। ल ल सानोमा होइन है ठोसा भयो, खाने बेला त होइन नि, खाने बेला टरिसक्यो। ह्याङ्गो खोला
पारी रहना को रुद्राक्ष को रुख जंगल ये तमकै मान्छे को चेन्ज भर सब रुद्राक्ष चेन्ज कर के भो ठाव यहाँ अर्को अब अर्को चुटी आऊँ तो ये तो होगा खाक्यो भन्छ खाक्यो उचालो हिँड्दा हिँड्दा अब यहाँबाट कति लाग्छ त गाडी चढ्ने ठाउँ पुग्न गाडी होइन मोटरसाइकल लिएर आउँदै हुनुहुन्छ 20-25 मिनट पुग्यो होला जाइहालौँ ल ल लागौँ ल नमस्ते हामी हरायौँ नि यहाँ कोदो गर्नुभएको हो हामी हरायौँ नि हाम्रो घर यहाँ मोटर बाटो खोजेको कता पऱ्यो कता पऱ्यो मोटर बाटो यो के हो नरिवाल हो नरिवाल पनि रोप्नु चाहिँ कोदो हो मेरो पारी डाँडा भयो त्यहाँनिर जङ्गल अहिले जङ्गल भएको छ घर छ नि जङ्गल भएको छ हामी बोया बिहारे मेरो ससुराली हो नूतन सर चिन्नुहुन्छ हो अँ त्यहाँ आउनुभएको छ नूतन दाईहरू अनि त्यहाँ जानु अँ अँ आइसक्नु भएको छ हजुर चाहिँ अब यहाँ बोया बहिनी नै आउनुभएको छ हजुर दुईवटा मोटरसाइकल लिएर अब यो मोटरसाइकलमा सर र धुलो उठाउँदै हामी जान्छौँ बाटो करुको यहीँसम्म टुङ्गे जस्तो छ त्यो भएर अब आइपुग्यो उपर मोटरसाइकल लिएर बस्नुभएको छ हामी बिहिबारे निक्लिँदैछौँ यो चाहिँ स्वर्गीय मनमाया योगीको नाममा उहाँको छोरा बुहारीहरूले बनाएको विश्राम स्थल रहेछ स्मारक यहाँ चौतारो बस्ने भारीसारी बिसाउने आउँदा आउँदा ठुलो चौतारो एकदम राम्रो छ अनि यहाँ बर्को रुख त्यहाँ मन्दिर भने के को मन्दिर हो दाजु यो शिवालय मन्दिर राम्रो भर्खर नयाँ बनाएको रहेछ शिवालय यहाँ जस राम्रो चोक सेन्टर बनाएको रहेछ यहाँ परालको भारीहरू बिसाएर गर्ने यो कुन ठाउँ यो चाहिँ के भन्छ यसलाई नङ्खिले के अरे भामराङ भामराङबाट झऱ्यौँ डाँडा बखीमा होइन डाँडा बखीमबाट झऱ्यौँ स्कुल हुँदै खोला झऱ्यौँ खोला झरेर अनि उकालो चढ्यो त्यहाँ दाजुहरू लिन आउनुभयो त्यहाँसम्म तुमाङसान लिन आउनुभयो त्यहाँबाट यता आयौँ कति बाख्राहरू त निकै रहेछन् पाठा कति राम्रो हुन्छन् भने ओहो अहिले म खोलाबाट निक्लेर अनि दाजु मोटरसाइकल लिएर आउनु भएको रहेछ अनि मोटरसाइकल लिएर अलि माथिसम्म आएको थियौँ फेरि यत्रो साह्रो भाउजूसँग भेट भयो अनि मोटरसाइकल कुशल गई हामी चाहिँ हिँड्दै अँध्यारोमा लाग्यौँ उकालो अब धेरै टाइम त छैन एकैछिन पुगिन्छ आयो साँझ परिसकेको छ सडानन्द नगरपालिका वार्ड नम्बर 14 बोया बिहिबारे भोजपुर नेपालमा है त